नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले सार्वजनिक पद धारण गरेका उच्च प्रतिष्ठित व्यक्तिहरूले राज्यबाट लिने सेवा सुविधा अनि पदीय मर्यादा विपरीतका गतिविधि बहसमा छ। सरकारबाट दोहोरो सेवा सुविधा लिएर राज्यकोषमा ब्रह्मलुट मचाइराखेकाहरू त थिए। अहिले नीति निर्माण तहमा रहेका तथा संविधान अनुकूलका कानुन तर्जुमामा खटिराखेका सरकारका जिम्मेवार मन्त्री अनि सांसदहरू नै त्यसै गरी गलत विवरण देखाएर जथाभावी सेवा सुविधा असुल गरिराखेको प्रमाणित भएको छ। सरकारी निर्णय अनुसार राज्यबाट दोहोरो सेवा सुविधा लिन पाइँदैन र गलत मनसायबाट गलत विवरण खडा गरी राज्यकोष दोहन गरेमा त्यो बदनियतपूर्ण ठहरिनेछ। कानुनकै भाषामा भन्ने हो भने यो वैधानिक ठगी हो। तर संवैधानिक निकायका प्रमुख मन्त्री, वर्तमान तथा पूर्व प्रधान न्यायाधीश, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, पूर्व सचिव अनि सांसदहरूले समेत वर्षौंदेखि यसै गरी सुविधा दोहन गरिराखेका छन्। तर अनुचित लाभ, राज्यकोषको दुरुपयोग तथा पदको दुरुपयोगलाई अख्तियार दुरुपयोगका रूपमा अर्थ्याइएको सरकारले दोहोरो सुविधा फिर्ता गर्न पूर्व केही पदाधिकारीलाई निर्देशन पनि दिएको छ। तर अहिले आफैले वर्षौंदेखि बुझिराखेको त्यही प्रकृतिको सेवा सुविधाको प्रश्न घाँटीमा अड्किएको हड्डी जस्तै घाँडो बन्न थालेको छ। समृद्ध नेपाल, खुसी नेपाली नारासहित इतिहासकै शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 22 गते आफ्नो मर्मअनुसार काम गर्न सरकारका मन्त्री तथा कर्मचारीलाई निर्देशन दिँदै भनेका थिए, अनावश्यक सेवा सुविधाको लोभ नगर्नुहोस्, कम खर्चमा प्रभावकारी तथा गुणात्मक काम गरेर देखाउनुहोस्। मुलुकमा निरपेक्ष गरिबी 21% छ। जो फुटेको मकै समेत पेटभरि खान पाउँदैनन्, तिनका लागि काम गर्ने प्रण गर्नुहोस्। प्रधानमन्त्री ओलीले निजामती सेवा दिवसका अवसरमा सिंहदरबार भित्रै भएको एक कार्यक्रममा दिएको यो अभिव्यक्तिले अहिले तिनै प्रधानमन्त्रीलाई गिज्याउन थालेको छ। लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने, काम चाहिँ नगर्ने। अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन, लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन? अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला? राजस्व चुहावट गर्ने, राज्यकोषमा गैर कानुनी लाभ वा हानि पुर्याउने, ऐन कानुन विपरीत बदनियतले काम गर्ने, गलत लिखत तयार गर्ने, गलत अनुवाद तथा गलत अर्थ लगाएर लाभ लिने, सो विवेकले सरकारी कागजपत्र सच्याउने तथा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने, गैर कानुनी व्यापार व्यवसाय गर्ने, नपाएको वहदा पाए भन्ने, झुटा विवरण दिने र सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, गैर कानुनी दबाब दिने, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने जस्ता बदनियतपूर्ण काम भ्रष्टाचार हो र यस्तो काममा संलग्न व्यक्ति भ्रष्टाचार निवारण ऐन 2059 अनुसार दण्डित हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार यस्ता गतिविधिमा संलग्न सार्वजनिक पदमा रहेका व्यक्ति विरुद्ध दण्डात्मक, निषेधात्मक तथा प्रवर्धनात्मक काम गर्नुपर्छ। कानुन बमोजिम अनुसन्धान गर्नुपर्छ र त्यस्तो भ्रष्टाचार मानिने काम गरेको पाइएमा त्यस्ता अपराधमा संलग्न व्यक्ति उप अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्न सक्ने व्यवस्था छ। साथै अनुचित कार्य गर्ने व्यक्तिलाई सचेत गराउन तथा विभागीय कारबाही गर्न अख्तियारले लेखी पठाउनु पर्ने कानुनी व्यवस्था समेत छ। तर पछिल्लो समय अख्तियारको भूमिका प्रति नै कानुनविदहरू सन्तुष्ट छैनन्। उसको तेलको पैसा चाहिँ ब्याङ्कको खातामा हाल्ने, अनि मन्त्रालयको बजेटबाट के हो भने गाडी चढेर हिँड्ने। र एउटा हाम्रो नेपालीमा उखान छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। पुरो सानो हो। संसद सदस्यको पनि तपाईँको यहाँ घर आउँदै चाहिँ घर भाडा लिएको कुरो सानो होला, तर त्यसको नियत चाहिँ सबभन्दा ठुलो छ। चोर त सियो चोर हो, तर अन्ततोगत त्यसले के गर्छ भने घर फोर्छ। जनताको प्रतिनिधिका रूपमा निर्वाचित भएका सांसदहरू स्वभावैले जनताप्रति जवाफदेही बन्नुपर्छ। तर राज्य सञ्चालनका लागि अत्यावश्यक कानुन तथा नीति निर्माण तहमा पुगेका जनप्रतिनिधि नै पछिल्लो समय निर्लज्ज ढङ्गले राज्यकोषको ब्रह्मलोटमा मुछिन थालेका छन्। यो राजनीतिमा त्याग, समर्पण तथा नैतिकता हराउँदाको परिणाम हो।
त्यसैको नतिजा अहिले सङ्घीय संसद तथा प्रदेश संसद भवन रहेको स्थानमा आफ्नो निजी घर भएर पनि धेरै जनप्रतिनिधिले राज्य कोषमा राल चुहाउँदै गलत विवरण देखाएर नियमित मासिक घर भाडा तथा नयाँ सद्य घर समेत पुरानो रहेको भन्दै राज्य कोषबाट मर्मत खर्च बुझेको पुष्टि भएको छ। सङ्घीय संसद सचिवालयको अनुसार यसरी बाँडिएको विवरण र अस्पष्ट विवरण पेश गरेर घर भाडा लगायतका अनुचित सुविधा बुझ्ने सांसद तथा सार्वजनिक पद धारण गरेका व्यक्तिको सूची निकै लामो छ। निर्वाचित जनप्रतिनिधिले संसद सचिवालयमा आफ्नो झुठो व्यक्तिगत विवरण पेश गरेका कारण संसद सचिवालय समेत अहिले समस्यामा परेको छ। यो पारिश्रमिकको हकमा हटबड भएकोलाई पछि चाहिँ मिलान गर्ने गरी यो गरिन्छ भने कतिपय अवस्थामा त्यो हुँदै जान्छ। त्यो समस्याको कुरा होइन। केही विवरणहरू मान्य सदस्यले उपलब्ध गराउने र सचिवालयले त्यो अनुरूप गर्नुपर्ने केही सानातिना कुराहरूमा केही साना मिस्टेकहरू भएको हुन् अलिकति तथ्याङ्कको कारणले र विवरणको अस्पष्टताको कारणले। त्योभन्दा बढी खासै त्यो चाहिँ पछिसम्म मिलान हुन नसक्ने र सच्याउन नमिल्ने गरी गल्ती भएको चाहिँ होइन। सङ्घीय संसद सचिवालयको अनुसार काठमाडौँमा घर भएका तर विवरण नखुलाउनेको सूचीमा सत्तारूढ नेकपा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी फोरम नेपाल तथा राजपा नेपालका सांसद समेत परेका छन्। सार्वजनिक सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा अनैतिक तथा गैर जिम्मेवार काम गर्ने जनप्रतिनिधि विरुद्ध आक्रोश पोखिन थालेपछि धेरैले आफ्नै खातामा नियमित जम्मा भइरहेको रकमको शीर्षकप्रति नै अनभिज्ञता व्यक्त गर्दै थमाथम पैसा फिर्ता गर्न थालेका छन्। सङ्घीय संसद सचिवालयमा गलत विवरण पेश गरेर अनुचित लाभ लिइरहेको तथ्य स्वीकार गर्न तयार नदेखिएका जनप्रतिनिधि उल्टै जवाफदेहिता र पारदर्शिताको तर्क दिन्छन्। कसले के विवरण पेश गरेका छ अब हामी कहाँ पेश गर्ने विषय त परेन। यो संसद सचिवालयमा पेश गर्ने कुरा हो। व्यक्तिले फर्म भरेर पेश गर्ने कुरा हो। व्यक्तिले फर्म भरेर पेश गर्ने सवालमा कति यथार्थपरक छ छैन भन्ने कुरा त संसद सचिवालयले हेर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यसकारणले त्यस विषयमा अब हामीले फर्म भरेर चाहिँ पेश गरेको विषय चाहिँ परेन। चाहिँ एउटा कतिपय कुराहरू प्राविधिक कुरा हुन्छन्। म त्यसो भन्छु सकारात्मक रूपमा। जब उहाँहरूले थाहा पाउनुभयो त्यसपछि सच्याउने क्रममै हुनुहुन्छ सबै। जनताको पारदर्शिताप्रतिको जवाफदेहिताप्रतिको अनुभूति तुरुन्तै गरेको हुनाले यो अहिलेको संसद सङ्घीय संसद अत्यन्तै उत्तरदायी छ र तपाईँहरूले खोज पत्रकारिता मार्फत जे गर्नुभएको छ कोही अज्ञानतावश पनि हुन्छ। सङ्घीय संसद सचिवालयमा सूचनाको हक प्रयोग गरिएपछि सार्वजनिक भएको विवरण अनुसार नेपाली काङ्ग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रत्यक्ष निर्वाचित सांसद भीमसेन दास प्रधान यहाँका रैथाने बासिन्दा हुन्। तर प्रधानले आफ्नो घर नभएको भन्ने झुटो विवरण देखाएर हरेक महिना संसद सचिवालयबाट घर भाडा बुझिरहेका छन्। जो काठमाडौँको भूमिपुत्र हुन् र प्रधानका काठमाडौँमा 2वटा घर छन्। काठमाडौँमा घर भए पनि झुटो विवरण भरेर लगातार राज्यबाट पैसा बुझ्ने प्रधान एक्ला जनप्रतिनिधि होइनन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णको बाँसबारीमा 3 तले सुविधा सम्पन्न पक्की घर छ, तर कर्णले पनि झुटो विवरण देखाएर मासिक घर भाडा बुझिरहेका छन्। काठमाडौँको सेना मङ्गल चोकमा झन्डै 1 रोपनी क्षेत्रफलमा बनेको 2 तले घरमा बस्ने राजपाकै अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले पनि काठमाडौँमा डेरामा बस्ने गरेको विवरण देखाएर घर भाडा बुझिरहेको पाइएको छ। जसको काठमाडौँमा 3वटा घर भएको समाचार मधेस आन्दोलनको समयमा सार्वजनिक भएको थियो। कैयौं पटक मन्त्री बनेका काङ्ग्रेस नेता विजय कुमार गच्छदार काठमाडौँको रैथाने जस्तै हैसियतमा छन् र निकै विलासीपूर्ण निजी आवासमा बस्छन्। तर सङ्घीय संसद सचिवालयमा पेश विवरणमा गच्छदारको घर नभएको विवरण उल्लेख छ। डेरामा बस्ने नेताका रूपमा सचिवालयले नियमित गच्छदारको खातामा भाडा बापतको पैसा हालिरहेको छ। यसबाहेक घर भाडाका अतिरिक्त पूर्व गृहमन्त्रीको हैसियतमा पनि गच्छदार सरकारी सुविधा प्राप्त गर्ने नेता हुन्। संसद सचिवालयका अनुसार मन्त्री क्वार्टरमा बस्दै आएकी ऊर्जा मन्त्री वर्षमान पुनकी पत्नी एवं पूर्व सभामुख ओनसरी घरतीले पनि संसद सचिवालयबाट घर भाडा लिँदै आएकी छन्। काङ्ग्रेस नेत्री पुष्पा भुसाल र नेकपाकी नेत्री नबिना लामाले पनि काठमाडौँमा घर नभएको विवरण पेश गरेर घर भाडा बापतको रकम र सरकारी सुविधा लिँदै आएका छन्। जबकि नबिना लामाको काठमाडौँको पेप्सी कोलामा निजी घर छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङ र उनकी श्रीमती यशोदा सुवेदीले पनि दोहोरो सुविधा लिँदै आएका छन्। संसद सचिवालयको विवरणमा प्रतिष्ठित व्यापारी एवं नेकपाका सांसद मोतीलाल दुगडको पनि काठमाडौँमा घर छैन र दुगडले पनि राज्य कोषबाट घर भाडा बुझ्दै आएका छन्। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालदेखि नेपाली काङ्ग्रेसका युवा नेता गगन थापासम्मले कुनै न कुनै गलत विवरण देखाएर राज्य कोषबाट भाडा अथवा घर मर्मत खर्च बुझेको पाइएको छ।
राजपाका नेता महन्त ठाकुर, महेन्द्र राय यादव तथा राजकिशोर यादवको पनि काठमाडौँमा घर छ, तर उनीहरू राजकोषबाट घर भाडा बुझ्छन्। मन्त्री क्वार्टरमा बस्दै आएकी सत्या पहाडी, एमाले नेता विरोध खतिवडा, फोरम अध्यक्ष उपेन्द्र यादव र काङ्ग्रेस नेता जितेन्द्र नारायण देव तथा काङ्ग्रेस सांसद उमेश श्रेष्ठले पनि काठमाडौँमा घर नभएको झुटो विवरण पेश गरी घर भाडा लिएका छन्। यसले जनताको सेवा गर्ने, सुशासन र पारदर्शिता कायम राख्ने तथा मुलुकलाई समृद्ध बनाएर नेपालीलाई सुखी बनाउने नेताहरूको प्रतिबद्धताकै उपहास भएको छ। जो आफू अनुकूलको कानुन आफै बनाउँछन्, आफै त्यसको व्याख्या अपव्याख्या गर्छन् र गलत नियतका साथ राजकोषमा ब्रह्मलुट मचाउँदा दण्डित हुनुपर्ने व्यवस्थाबाट जोगिन त्यस्ता निकायलाई आफू अनुकूल रूपान्तरण गर्छन्। विद्यमान नियम तथा कानुन अनुसार काठमाडौँ उपत्यकामा घर नभएका सांसदले घर भाडा बापत मासिक 18,000 रुपियाँ खर्च पाउँछन्। घर भएकाहरूले यो सुविधा नपाउने व्यवस्थाकै कारण अधिकांश सांसद डेरावाल बनेका छन् अथवा आफ्नै घरमा बसेर पनि श्रीमती, साली, ससुराली तथा बाउआमाको नामको घरमा बसेको जस्ता गलत विवरण देखाएर यो पैसा असुली गर्न सांसदहरू पछि परेका छैनन्। तर भ्रष्टाचार निवारण ऐन 2059 अनुसार यस्तो काममा संलग्न व्यक्ति दण्डित हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार यस्ता गतिविधिमा संलग्न सार्वजनिक पदमा रहेका व्यक्ति विरुद्ध दण्डात्मक, निषेधात्मक तथा प्रवर्धनात्मक कारबाही गरिनुपर्छ। अख्तियारले कानुन बमोजिम अनुसन्धान गर्नुपर्छ अनि त्यस्तो भ्रष्टाचार मानिने कुनै काम गरेको पाइएमा त्यस्ता अपराधमा संलग्न व्यक्ति उप विशेष अदालतमा मुद्दा हाल्न सक्ने कानुनी व्यवस्था छ। तर यो पछिल्लो विवादको प्रश्नमा अख्तियार लगायतका निकायको क्रियाशीलता निकै सुस्त देखिन्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी समग्र नेपालको संसदीय प्रणालीमा संस्थागत बनिराखेको राज्य कोष दोहन गर्ने गैर जिम्मेवार राजनीतिक प्रवृत्तिको प्रसङ्ग जोडिरहेका छौँ, जुन प्रवृत्तिले अहिले म भ्रष्टाचार गर्दिन र म भ्रष्टाचार सहन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकारमा रहेका धेरै मन्त्रीलाई गाँजिराखेको छ। किनकि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार राजस्व चुहावट गर्ने, राज्य कोषमा गैर कानुनी लाभ वा हानि पुर्याउने, ऐन कानुन विपरीत बदनियतपूर्ण ढङ्गले काम गर्ने, गलत लिखत तयार पार्ने, गलत अर्थ लगाएर लाभ बटुल्ने, झुट्टा विवरण दिने तथा गैर कानुनी रूपमा सम्पत्ति आय आर्जन गर्ने जस्ता बदनियतपूर्ण काम भ्रष्टाचार हो र यस्तो काममा संलग्न व्यक्ति उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्न सक्छ। अख्तियार ऐन 2048 अनुसार यस्ता गतिविधिमा संलग्न सार्वजनिक पदमा रहेका व्यक्ति विरुद्ध दण्डात्मक, निषेधात्मक तथा प्रवर्धनात्मक कारबाही पनि हुन्छ। तर कानुन बमोजिम अनुसन्धान गर्नुपर्ने निकायको क्रियाशीलता नदेखिनु र कानुन पालनामा जिम्मेवार बन्नुपर्ने पदाधिकारी नै ब्रह्मलुट मचाउने काममा प्रतिबद्ध हुनुले सिङ्गो शासकीय प्रणालीमाथि नै धब्बा लागेको छ। स्वमूल्याङ्कनबाट चाहिँ आचरण गर्ने विषय हो नैतिकता। अब कसैले त्यो नैतिकताप्रतिको आफ्नो जवाफदेहितालाई चाहिँ उपेक्षा गर्छ वा प्रवाह गर्दैन वा असंवेदनशीलता देखाउँछ भने यसको कुनै पनि उपाय हुँदैन। यस्तो कुरा भइरहन्छ। यिनीहरूलाई जनताले नै दण्डित गरेपछि मात्रै अलिकति सुध्रिने सम्भावना हुन्छ, होइन भने यी असनका हान्ने राँगा जस्तै हुन्। यिनीहरूलाई हामीले भनेर पनि केही हुँदैन। अब माधव नेपालको घर के पुरानो घर भनेको, सबभन्दा राम्रो घर माधव नेपालको छ। कतिचोटि उनको घरमा मै पुगेको छु। त्यो त मर्मतको नाममा फेरि त्यहाँ पाउने व्यवस्था हुँदो रहेछ। पुरानो घर भन्यो त्यहाँबाट पनि गोद्यो, घर छैन भन्यो त्यहाँबाट पनि गोद्यो, बाहिर भन्यो त्यहाँबाट पनि गोद्यो, ससुराको घर भन्यो त्यहाँबाट पनि गोद्यो, बाउको घर भन्यो त्यहाँबाट पनि गोद्यो।
अब सेना प्रमुख त्यस्तै छन्, राष्ट्रपति त्यस्तै छन्। कसले यिनीहरूलाई के भन्ने? कार्यकर्ता त झन् विवेकका बन्दी भइहाले उनीहरू, त उनीहरूलाई सानो यत्रो भए कार्यकर्तालाई पुगिहाल्छ। यो कारणले आज हामीले राष्ट्रको सम्पत्ति दुरुपयोग भएको ठुलो हेर्नु पर्यो। अब कुनै दिन हाम्रो शक्ति बनेछ भने, कुनै दिन जनता जागेछन् भने यिनीहरूले कहाँ बस्नुपर्ने हो त्यो ठाउँ चाहिँ हामी देखाइदिन्छौँ। होइन भने यिनीहरू असनका हान्ने रागा जस्ता हुन्, उल्टो ठुलो कुरा गरेर सचिवालयले पैसा पठाइदिएछ भनेर निर्लज्जताको पनि हद हुन्छ नि। थाहै भएन छ भने संयुक्त हामी द्रव्य पिसाच हौँ, हामीबाट साह्रै ठुलो गल्ती भयो, एकपल्टलाई माफ गरिदिनुहोस् भन्नु त कहाँ हो। जस दुनियाँ गरेर फेरि जनतालाई सचिवालयलाई हप्काउने, बेकुब बनाउने, यसबाट उनीहरू अझ भविष्यमा पनि सुध्रिने बाटोमा छैनन् भन्ने कुरा प्रष्टै देखिन्छ। त्यस कारण सुध्रिने बाटोमा नजानु चाहिँ खेदको कुरा हो। अब हामीले योभन्दा भन्न सकिनँ भने डिक्सनेरी नै प्रज्ञा प्रतिष्ठानको डिक्सनेरीभित्रका शब्दहरू जति मैले सबै यहाँ ओकलिसकेँ। अब यिनीहरूलाई भन्नको लागि कुनै अर्को अक्सफोर्ड लर्नर डिक्सनेरी निकाल्नु पर्ला जस्तो छ। यतिका मान्छेको बारेमा टिप्पणी गर्न योभन्दा बढी मेहनत के गर्ने? तर उनीहरूले यो कुरा सुनेको छ भनेदेखि उनीहरूले यो निर्लज्जताबाट आफूलाई पछि लैजानु राम्रो हुन्छ। राष्ट्रसँग माफ माग्नु पर्दछ, क्षमा माग्नु पर्दछ र सदाचारी हुनेतर्फ कोसिस गर्नु पर्दछ। हामीले भन्ने त आखिर हाम्रै नेता हुन्, हामीलाई माया पनि लाग्छ, हामीले मत पनि हालेका छौँ, हाम्रो श्रद्धा पनि छ। तर उनीहरूले कहिल्यै पनि हाम्रो इज्जतलाई, हाम्रो मतलाई, हाम्रो संस्कारलाई उनीहरूले कहिले पनि अपनाउन सकेनन्। यो भन्नुपर्दा चाहिँ एकदमै खेद लाग्छ र पीडा हुन्छ। होइन पैसा त्यसो भने त्योभन्दा कमजोर भएकालाई के गर्ने त? त्यसो भने लु यो चाहिँ सांसद हदमा पुगेका मानिसको कुरा भयो। होइन सबभन्दा गरिब हुँ, साइकल चढेर हिँड्छु भन्थे लालबाबु पण्डित। होइन उनको खातामा 55 लाख देखियो। छोराछोरीको फिस तिर्न नसक्ने भनेको को रहेछ त यिनीहरू मध्येमा? किनभने सबभन्दा साइकल चढ्नेको त 55 लाख देखियो भनेपछि मोटर चढ्नेको त 55 करोड होला। कोरियामा भयो भने त यस्तो देख्ने बित्तिकै आत्महत्या गर्छन्। यहाँ त उल्टो छाती फुकाएर के गरेछ कोनी त्यो संसद सचिवालयले? त्यहाँका केटाहरूलाई हामी सम्झाइदिउँला पो भन्छन् त गाँठे यिनीहरू त। यो निर्लज्जताको पराकाष्ठा हो। यसको कुनै दबाई छैन। नैतिकता भन्ने कुरा खुवाएर पनि हुँदैन, यो औषधिबाट हुँदा पनि हुँदैन, ठुलो पदले पनि हुँदैन। अघि पनि हामीले भन्यौँ यो स्वविवेकबाट, अन्तरआत्माबाट, अन्तर्मनले भन्ने कुरा हो। जब अन्तर्मनले नै बेइमान गर भनेर यिनीहरूलाई प्रेरित गर्छ भने यिनीहरूबाट चाहिँ के भने सदाचार सम्भव छैन। यिनीहरू व्यभिचारको एउटा प्रक्रियाबाट त्यहाँ पुगेका छन्। त्यहाँ पुगिसकेपछि पनि दुर्भाग्यले उनीहरूले त्यो पदको गरिमालाई निर्वाह गर्न सकेका छैनन्। यसको एउटा यसले निष्कर्ष निकाल्न सकिन्छ भनेदेखि उपयुक्त ठाउँमा उपयुक्त व्यक्ति नै पठाउनुपर्छ। विभिन्न बाहनाबाट विभिन्न किसिमका नालायक र अयोग्य मानिसहरूलाई त्यहाँ पठायो भने यिनीहरूले जुनसुकै बेला गति छाड्न सक्ने सम्भावना हुन्छ। त्यसको नग्न रूप अहिले देखिँदैछ। किनभने यो खालि सांसदको मात्रै कुरा होइन नि, मन्त्रीहरू पनि त दोहोरो तेह्रो पेट्रोलियम सुविधाहरू लिइराखेका छन्। कमिसनको कुरा कहाँ छ, घुस भ्रष्टाचारको कुरा कहाँ छ, सामान्य कुरा 5000 हो नि यस्तो गति छोड्ने। त्यस कारणले यिनीहरूको चाहिँ यो कुनै यो एउटा हठात भएको कुरा होइन। यिनीहरूको नियतै खोटो हो, यिनीहरूको संस्कारै पछौटे हो। जनताको प्रतिनिधिको रूपमा निर्वाचित भएका सांसदहरूले स्वभावैले जनताका प्रति जवाफदेही भएर काम गर्नुपर्छ। तर राज्य सञ्चालनका लागि अति आवश्यक कानुन तथा नीति निर्माण तहमा पुगेका जनप्रतिनिधि नै पछिल्लो समय निर्लज्ज ढङ्गले राज्य कोषको ब्रह्मलुट प्रक्रियामा मुछिराखेका छन्। यो राजनीतिमा त्याग, समर्पण अनि नैतिकता हराउँदै जाँदाको परिणाम हो। त्यसैको नतिजा अहिले सङ्घीय संसद तथा प्रदेश संसद भवन रहेको स्थानमा आफ्नो निजी घर भएर पनि धेरै जनप्रतिनिधिले राज्य कोषमा राल चुहाउँदै गलत विवरण देखाएर नियमित मासिक घर भाडा अनि नयाँ सधैँ घरलाई समेत पुरानो रहेको भन्दै राज्य कोषबाट मर्मत खर्च बुझेको पुष्टि भइसकेको छ। यसरी बाजिएको विवरण तथा अस्पष्ट विवरण पेश गरेर घर भाडा लगायतका अनुचित सुविधा बुझ्ने सांसद तथा सार्वजनिक पद धारण गरेका व्यक्तिको सूची निकै लामो छ। यसले जनताको सेवा गर्ने, सुशासन र पारदर्शिता कायम राख्ने तथा मुलुकलाई समृद्ध बनाएर नेपालीलाई सुखी बनाउने नेताहरूको प्रतिबद्धताकै उपहास भएको छ, जो आफू अनुकूलको कानुन आफै बनाउँछन्, आफै त्यसको व्याख्या अपव्याख्या गर्छन् अनि गलत नियतका साथ
राज्य कोषमा ब्रह्मलुट मचाउँदा दण्डित हुनुपर्ने व्यवस्थाबाट जोगिन त्यस्ता निकायलाई आफू अनुकूल रूपान्तरण गरिराखेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।